जल स्रोतको दोस्रो धनी देशको रूपमा परिचित नेपालको 83,000 मेगावाट विद्युत उत्पादन गर्ने क्षमता रहेको छ। तर यहाँको भौगोलिक कठिनाई र लगानीको अभावले गर्दा क्षमताको 1% मात्र विद्युत उत्पादन हुन सकेको छ। नेपाली हाइड्रो पावर क्षेत्रको क्षमता अनुसार विकास गर्ने हो भने विदेशमा समेत विद्युत निर्यात गरी देशको आर्थिक उन्नतिमा पनि योगदान पुर्याउन सकिनेछ। यही सम्भाव्यतालाई मध्यनजर गर्दै नेपालको हाइड्रो पावर क्षेत्रको विकासमा योगदान पुर्याउने उद्देश्यका साथ विक्रम सम्वत 2065 सालमा रूपन्देहीको तिलोत्तमा नगरपालिकामा सेन्टर फर रिपेयरिङ इन्जिनियरिङ एन्ड म्यानुफ्याक्चरिङ अफ हाइड्रो इलेक्ट्रिक इक्विपमेन्ट क्रिम हाइडल प्राइभेट लिमिटेडको स्थापना गरिएको हो। हाइड्रो पावरकै क्षेत्रमा धेरै वर्षको अनुभव सँगालेका अनुभवी व्यक्तिहरूद्वारा स्थापित यस कम्पनीले पेनस्टक पाइप, बाइफर्केसन, एक्सपान्सन जोइन्ट, हाइड्रोलिक गेट्स, ट्रास र्याक आदिको डिजाइन, म्यानुफ्याक्चर, इन्स्टलेसन, टेस्टिङ एन्ड कमिसनिङका साथै टर्बाइन इक्विपमेन्ट्स रिपेयर लगायत हाइड्रो मेक्यानिकसँग सम्बन्धित सबै सेवाहरू प्रदान गर्दै आएको छ। 10 माइक्रो हाइड्रोले 10 ठाउँमा इन्भेस्टमेन्ट गर्नभन्दा हामी सबै मिलेर एउटा ठुलो अर्गनाइजेसन डेभलप गरौँ, ताकि तपाईँहरूको क्यापाबिलिटीभित्रको तपाईँले गर्नुहोस्। तपाईँहरूको क्यापासिटीभित्र परेन भने क्रिम हाइडलले गर्छ, त्यो भइदियो भने लेस इन्भेस्टमेन्ट भयो नि, किन सबैले त्यही चिजमा इन्भेस्टमेन्ट गर्नु परेन, किनभने नेपालमा धेरै जस्तो इक्विपमेन्टहरू आइडल चलिरहेका छन् के, फुल क्यापासिटीमा चल्दैनन्, ओभर इन्भेस्टमेन्ट हुन्छ भने म साथीहरूलाई कन्भिन्स गरेँ, उहाँहरूले स्वीकार्नुभयो। नम्बर वान, नम्बर टू कुरो कस्तो भने म नेपाल हाइड्रोमा 22 वर्ष प्रडक्सन म्यानेजर भएर रिटायर भएँ, अब के गर्ने भन्दा आफूले जे सिक्यो लाइफमा यही गर्नपर्छ भनेर त्यताबाट नि म मोटिभेट भएर 5-7-8 साथीहरू खोजेर यसलाई सुरु गरेको 2065 सालमा यो इस्ट्याब्लिस भएर अहिलेसम्म चलिरहेको छ। हाइड्रो मेकानिकल भन्ने बित्तिकै पेनस्टक पाइप पर्छ, बाइफर्केसन पर्छ, एक्सपान्सन जोइन्ट पर्छ, हाइड्रोलिक गेट्सहरू पर्छन्, ट्रास ट्र्याकहरू पर्छ। यी चिजहरू हामी डिजाइन पनि गर्छौँ, म्यानुफ्याक्चरिङ पनि गर्छौँ, इन्स्टलेसन पनि गर्छौँ, टेस्टिङ कमिसनिङ पनि गर्छौँ। यसको बेसिक कोर प्रोडक्ट भनेको यिनै 4-5 आइटमहरू हो। हाइड्रो मेक्यानिकल, इलेक्ट्रो मेक्यानिकल, सिभिल र ट्रान्समिसन हाइड्रो पावर प्रोजेक्टका मुख्य अङ्गहरू हुन्। यी कुनै मध्ये एउटामा मात्र समस्या आए पनि पुरै प्रोजेक्टमा नै असर पर्छ। नेपालमा ट्रान्समिसन लाइनको अभाव रहेकाले प्रोजेक्टहरू पुरा गर्न कठिनाई भएको कुरा बताउँछन् क्रिम हाइडल प्राइभेट लिमिटेडका कार्यकारी निर्देशक लक्ष्मण देवकोटाज्यू। त्यो हाइड्रो पावर भन्ने बित्तिकै बेसिकली 4 कम्पोनेन्ट हुन्छ क्या, एउटा सिभिल हुन्छ, एउटा हाइड्रो मेक्यानिकल हुन्छ, एउटा इलेक्ट्रो मेक्यानिकल हुन्छ र एउटा ट्रान्समिसन हुन्छ। अहिले नेपालमा सबभन्दा ल्याकिङ भनेको ट्रान्समिसन लाइनले दुःख दिइरहेछ। प्रमोटरहरूले पावर हाउस बनाएर क्या नि भन्ने बित्तिकै त ग्रिडमा हाल्न सक्दैन, बेच्न सक्दैन नि, उनीहरूलाई पनि अलिकति रिलक्टेन्ट छन् क्या प्रमोट गर्नको लागि कतिपय ठाउँमा, किन बनाउँदा 2 वर्षमा बन्थ्यो होला, तर 4 वर्ष ट्रान्समिसन लाइन बनेन भने त पहिले इन्भेस्टमेन्ट गरेर ब्याज किन तिर्ने भन्ने पनि कुरो होला। त्यस कारणले गर्दा त्यो 4 एलिमेन्टमध्ये सबभन्दा हेभी इन्भेस्टमेन्ट भनेको सिभिलमा हो। हाइड्रो मेक्यानिकल त मेरो बिचमा हार्डली 15% रेन्जभन्दा माथि जाँदैन। हामीले एउटा जस्तो तपाईँलाई भन्दैछु, हामीले अहिले गरेको ठुलो प्रोजेक्ट भनेको सिङ्गटी प्रोजेक्ट हो, त्यो चाहिँ हामीले 2 वर्षमा करिब सिद्ध्याउने भन्ने लक्ष्य लिएका छौँ है। सिभिल ढिलो भयो भने हामीलाई असर पऱ्यो, हाम्रो ढिलो भयो सिभिललाई असर पऱ्यो, ट्रान्समिसन लाइन ढिलो भयो ओनरलाई असर पऱ्यो, विभिन्न एलिमेन्टहरू छन्, यो सबै मिलाएर अगाडि जाँदाखेरि अलिकति डिले चाहिँ जुन प्रोजेक्टमा पनि हुँदो रहेछ। क्वालिटी अस्ट्रिया सिस्टमबाट ISO 9001:2015 सर्टिफिकेट प्राप्त र IQNET सर्टिफाइड क्रिम हाइडल प्राइभेट लिमिटेडले लोअर मोदी हाइड्रो पावर प्रोजेक्ट, राडी स्मल हाइड्रो पावर प्रोजेक्ट, मिदिम खोला स्मल हाइड्रो पावर प्रोजेक्ट र सभा खोला हाइड्रो इलेक्ट्रिक प्रोजेक्ट गरी हालसम्म 4 हाइड्रो पावर प्रोजेक्टको काम पुरा गरिसकेको छ भने सिङ्गटी खोला हाइड्रो पावर प्रोजेक्ट, अप्पर चाकु हाइड्रो पावर प्रोजेक्ट, तल्लो खरे खोला हाइड्रो पावर प्रोजेक्ट, सुपर माई हाइड्रो पावर प्रोजेक्ट सहित 23 हाइड्रो पावर प्रोजेक्टहरूको काम अहिले जारी रहेको छ।
हाल क्रीम हाइडल प्राइवेट लिमिटेड इलामको सुपरमाई हाइड्रो पावर प्रोजेक्टको सब कन्ट्र्याक्टरको रूपमा पनि आबद्ध रहेको छ। रिपोर्टिङको क्रममा हामीले यस प्रोजेक्टका प्रतिनिधिसँग पनि केही कुराकानी गरेका थियौँ। मेरो नाम खिमलाल काफले हो। हाम्रो कम्पनी चाहिँ डाउन हाइड्रो मेकानिकल वर्क्स प्राइभेट लिमिटेडबाट म आएको। अहिलेसम्म क्रिम हाइड्रोले जुन पर्फर्म गरेको छ त्यो चाहिँ सन्तोषजनक नै छ। यहाँ बनाउन दिएको सामानहरू चाहिँ यहाँ पछाडि तपाईँले देखिरहनु भएको छ, एक्सपान्सन जोइन्टहरू छ अनि गेटहरू छ, अनि कतिपय सामान त बनाएर गइ पनि सक्यो। सबै क्षेत्रमा तपाईँको सुधारका स्पेस रुम त जहाँ पनि भइहाल्छ, त्यो सामान्य प्रक्रिया हो। त्यो भइ नभइकन त विकास पनि हुँदैन, वृद्धि पनि हुँदैन। तथापि ओभरअलमा सबै हेऱ्यो भने चाहिँ उहाँहरूले दिएको सर्भिस चाहिँ सन्तोषजनकै छ। नेपालमा हाइड्रो पावरको क्षेत्रमा थुप्रै सम्भावनाहरू भए तापनि यसको खरिद नीति र प्रक्रियाहरू जटिल हुने भएकोले मानिसहरू अझै पनि यसमा लगानी गर्न हिचकिचाइरहेको अवस्था छ। यस क्षेत्रमा उत्साहजनक लगानी भित्राउनका लागि ब्याङ्क, प्रमोटर र सप्लायरहरू मिलेर साझेदारीमा काम गर्न जरुरी छ। यो हाम्रो जुन प्रोक्युरमेन्ट पोलिसी गभर्मेन्टको छ नि, यति कम्प्लिकेटेड डकुमेन्टहरू छन्, काम गर्न सक्ने मान्छेलाई त्यो डकुमेन्टहरू पढ्दैमा सातो जान्छ, यति धेरै क्लजहरू छ कि। र अर्को समस्या नि कस्तो भइदियो भने, टेन्डरिङ गर्ने काम पेपर डकुमेन्टेसन मिलाउँदा मिलाउँदै आधा समय त त्यसैमा जान्छ, यति समय बाँकी रहन्छ अनि त्यसमा सिद्ध्याउनै पर्छ भन्दाखेरि धेरै कन्सर्नहरू आउँछ। किनभने हाम्रो देशमा र मेटेरियल छैन, कहिले हडताल हुन्छ, कहिले के हुन्छ, विभिन्न अब बर्खा लागेपछि फ्लडहरू बाढीहरू आउँछन्, अलिकति कम्प्लिकेसन त्यहाँनिर पनि भोगिरहेको छौँ हामीले। र मुख्यतया दुईवटा मेन इस्यु चाहिँ हामीले भोगेका छौँ, त्यो के भने एउटा पेमेन्ट रियलाइजेसन पोलिसी कस्तो छ भन्नु होला। तपाईँ ठेकदार भएर आउनुभयो, तपाईँलाई चाहिँ ब्याङ्क ग्यारेन्टी चाहिने, म सप्लायर हुँदा मेरो ग्यारेन्टी खोइ त। त्यस कारण म त के भन्छु भनेदेखि, यदि कुनै हाइड्रो पावर डेभलपमेन्ट गर्ने हो भने ब्याङ्क, प्रमोटर र सप्लायर त्रिपक्षीय सम्झौता हुनुपर्छ, ब्याङ्कले पेमेन्टको ग्यारेन्टी गर्नुपर्छ। तर हामी 2-2.5 करोड रुपियाँ फँसिरहेछौँ, किनभने यदि सानो इन्डस्ट्री 2-2.5 करोड रुपियाँ भने धेरै ठुलो कुरो हो क्या। त्यस कारणले गर्दा यो पेमेन्ट गर्ने सिलसिलामा चाहिँ अलिकति कुरो मिलिरहेको छैन। र प्रोजेक्ट, कुनै पनि प्रोजेक्ट टाइममा सिद्धिन्छन्, टाइममा नसिद्धिने बित्तिकै कस्ट ओभररन हुन्छ, ओभररन हुने बित्तिकै ब्याङ्कले कमिटमेन्ट गरेको पैसा पनि सिद्धिन्छ, इक्विटीको पैसा पनि सिद्धिन्छ, अनि लास्टमा सफर हुनेको त भन्दा सप्लायर। यो चाहिँ यथार्थमा सबैलाई यो प्रब्लम भइरहेछ। त्यसमा चाहिँ अलिकति कुनै प्रकारले मेकानिजम डेभलप गरेर ब्याङ्क चाहिँ बिचमा बस्नुपर्छ जस्तो मलाई लाग्छ। यसमा चाहिँ सबभन्दा जटिल प्रब्लम चाहिँ त्यो अहिलेको। क्रिम हाइडल प्राइभेट लिमिटेडले 100 जना भन्दा बढीलाई रोजगारी प्रदान गरिरहेको छ भने हाइड्रो पावर सम्बन्धी टेक्निकल विषय पढिरहेका विद्यार्थीहरूलाई अन द जब ट्रेनिङ पनि प्रदान गरिरहेको छ। यसरी क्रिम हाइडलले युवाहरूलाई आत्मनिर्भर बनाउनुका साथै आफ्ना लागि आवश्यक पर्ने जनशक्ति पनि आफै नै उत्पादन गरिरहेको छ। हामी चाहिँ म्यान पावर ट्रेन गर्छौँ, यो बुटोल टेक्निकल इन्स्टिट्युट भन्ने संस्था छ, त्यो संस्थाले थ्योरिटिकल क्लास लिन्छ। प्र्याक्टिकली हामी त्यहाँका विद्यार्थीहरूलाई 4 वर्षसम्म रेगुलर 25-26 जना मान्छे हाम्रै विषयवस्तुमा हामीले ट्रेन गरिराखेका छौँ। यद्यपि हामीले ट्रेन गरेका मान्छे हामीसँग रेगुलर बस्छन् भन्ने ग्यारेन्टी छैन, किनभने उनीहरू अन्त जाँदा बेटर पे पाउँछ, बेटर सुविधा पाउँछ भने जान्छ। तैपनि हामीलाई जुन विषयका मान्छे हामीलाई चाहिन्छ ती मान्छेहरू हामीले उत्पादन गरिराखेका छौँ। अब जापानबाट ल्याएको रनर खियो भने जापानै पठाएर रिपेयर गर्ने कुरो सम्भव छैन, फ्रान्सबाट ल्याएको रनर पनि खिइन्छ उसलाई त्यहाँ पठाउनु सम्भव छैन। त्यस कारणले गर्दाखेरि ती चिज नेपालभित्रै रिपेयर हुनुपर्छ भनेर मैले एउटा राम्रो एक्सर्साइज मेरो पहिलेको सर्भिसमा गरेँ। मैले ज्यापानी सामानहरू थियो कालीगण्डकीको, ज्यापानीजहरूले हामीलाई विश्वासै नगर्ने, अनि मैले च्यालेन्ज दिएर भने एउटा आइटम देऊ म रिपेयर गर्छु फ्री अफ चार्ज, तिमीले चेक गर अनि भएन भने बल्ल कुरा गराउँछु। त्यो सफल भएपछि त्यसपछि रियल नेपालमा मेन्टेनेन्सको काम चाहिँ म नेपाल हाइडमा हुँदा त्यहाँबाट च्यालेन्जको रूपमा लिएको हो। र भुटानमा 2 रनर थियो, 84 मेगावाटको रनर थियो, उनीहरूले इन्डियामा रिपेयर गरे, त्यसमा फुल सक्सेस भएनन्। म भुटान गएँ, गएर हेरेँ, त्यो ल्याएर 2 रनर सक्सेसफुल्ली रिपेयर गरिदिएँ। सक्सेसफुल्ली रिपेयर भयो, नयाँ सरह भएर हुन्छ पनि, नयाँ सर भइसक्यो, त्यहाँ 2 रन गरियो। त्यो रन गरिसकेपछि सायद यो कुरो मैले भन्नै पर्छ, अब त्यो त राम्रो पैसामा आएको थियो नि,
त्यो स्किल चाहिँ मैले अगाडि बढाउँछु भनेर यो पनि त्यसमा चाहिँ लगभग त्यो पनि कन्सेप्टमा यो आएको हो क्या. सबै मिलेर अगाडि बढ्यो भने नेपालको जति उज्यालो भविष्य हाइड्रो पावरमा अन्त त छँदै छैन. हाइड्रो पावरको क्षेत्रमा उच्च सम्भावना बोकेको नेपालमा यस क्षेत्रको अपेक्षित विकास नहुनु विडम्बनाको कुरा हो. त्यसैले यस क्षेत्रलाई उकास्नका लागि सरकार, सम्बन्धित निकाय र जनताहरू मिलेर अघि बढ्नुपर्छ. सेन्टर फर रिपेयरिङ इन्जिनियरिङ एन्ड म्यानुफ्याक्चरिङ अफ हाइड्रो इलेक्ट्रिक इक्विपमेन्ट, क्रिम हाइडल प्राइभेट लिमिटेड, तिलोत्तमा रूपन्देही.